यहाँहरू सम्पूर्णलाई हार्दिक नमस्कार। आज म तपाईहरुलाई चाहिँ हाई कोरियाले जारी गरेको सूचनाका आधारमा र तपाईहरुले धेरै सोधिरहने प्रश्नहरूको आधारमा रहेर केही समाधान अथवा चाहिँ तपाईहरुका प्रश्नका उत्तरहरू लिएर म यहाँ उपस्थित भएको छु। यो भिडियो अन्तिमसम्म हेर्नुभयो भने पक्कै पनि तपाईहरुलाई केही न केही तपाईहरुको प्रश्नको उत्तरहरू समावेश हुनेछ भन्ने मैले अपेक्षा गरेको छु। अब तपाईहरुलाई चाहिँ एकदमै धेरै साथीहरूले चाहिँ E74 एप्लाई गर्ने, कस्ता कम्पनीहरुमा एप्लाई गर्न मिल्छ, तलब कति हुनुपर्छ र बसाइ अवधि चाहिँ कहिलेदेखि कहिलेसम्म, यो बीचमा चाहिँ धेरै प्रश्नहरू आइरहेको हुँदाखेरि यो भिडियो मार्फत म तपाईहरुलाई एकमुष्ट रूपमा यो प्रश्नको उत्तरहरू बनाउँदैछु। तपाईहरुले सबैभन्दा पहिला चाहिँ यदि तपाई अहिले काम गरिरहेको कम्पनीमा 1 वर्षभन्दा बढी काम गरिरहनु भएको छ र तपाईले चाहिँ सुसंस प्राप्त गर्नुभयो भने मात्रै E74 एप्लाई गर्न मिल्छ। भन्नुको मतलब तपाईको चाहिँ अहिले अन्तिम कम्पनी, अहिले एप्लाई गर्न खोजेको कम्पनीमा यदि तपाईले 1 वर्ष कम छ भने एप्लाई गर्न मिल्दैन। यो कुरा चाहिँ बुझ्नुपर्ने कुरा हो। त्यसपछि तपाईले चाहिँ सुसंस चाहिँ कम्पनीबाट नि पाउनुभयो, तर अन्य जस्तो छुङाम्पु छ भनेको चाहिँ खोयोङ नोदोङबु, सापु यिनीहरुबाट सुसंस लिनुको लागि पनि तपाईले 1 वर्ष त्यो कम्पनीमा काम गरेको हुनुपर्नेछ। अथवा चाहिँ तपाईले ख्वाङिक छिसासीबाट सुसंस लिनुको लागि त्यो क्षेत्रभित्र रहेको कम्पनीमा 1 वर्षभन्दा बढी काम गरेको कम्पनीभित्र काम गरेको र त्यो क्षेत्रभित्र 2 वर्षभन्दा बढी बसेको हुनुपर्नेछ। अब यो भयो चाहिँ कति वर्ष काम गरेको मान्छेले चाहिँ एप्लाई गर्न मिल्छ त, कति वर्ष काम गरेको व्यक्तिले एप्लाई गर्न मिल्छ भनेको चाहिँ तपाईले यदि 1 वर्षभन्दा बढी कम्पनीमा काम गर्नुभएको छैन भने एप्लाई गर्न मिल्दैन। अब यसमा चाहिँ एप्लाई गर्ने तरिका छ। एप्लाई गर्ने तरिका चाहिँ तपाईले हाई कोरियामा गएर अनलाइनबाट आफैले पनि एप्लाई गर्न सक्नुहुन्छ। आफैले एप्लाई गर्न सक्नु भएन भने कतैबाट साथीहरुलाई अथवा चाहिँ कसैबाट एप्लाई गराउन सक्नुहुन्छ, अथवा कम्पनीबाट पनि एप्लाई गर्न सक्नुहुन्छ। एप्लाई गर्ने चाहिँ तपाईको चाहिँ रातो बिदामा गर्न मिल्दैन भने तपाईको चाहिँ शनिबार र आइतबार गर्न मिल्दैन, अरु बार चाहिँ गर्न मिल्छ। अरु बार चाहिँ बिहान 9 बजेदेखि बेलुका 10 बजेसम्म एप्लाई गर्न मिल्छ। तपाईको जन्म मितिको पछाडीको अङ्कको, जन्म वर्षको पछाडीको अङ्कको आधारमा त्यही बार एप्लाई गर्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ कस्ता कन्डिसनहरुमा चाहिँ एप्लाई गर्न मिल्छ त, कस्ता कन्डिसनहरुमा एप्लाई गर्न मिल्छ भनेको चाहिँ यो तलको 4 वटा कन्डिसन पुरै के हुनुपर्छ, म्याच भएको खण्डमा मात्रै तपाईले आवेदन गर्न मिल्छ। भनेको चाहिँ सुरुमा 1 नम्बरमा भनेको छ तपाई यो भिसामा, जस्तो E9, E10 र H2 भिसामा रहेर तपाई चाहिँ E9, E10 र H2 भिसामा रहेर 4 वर्षभन्दा बढी कोरियामा काम गरेको हुनुपर्छ। 10 वर्ष, विगतको 10 वर्ष भनेको अहिले 2024 भयो। तपाई चाहिँ 2014 मा आउनु भएको थियो भने बीचमा घर फर्किनु भयो, बीचमा घर फर्किसके पछाडी पनि तपाई फेरि आउनु भयो, अथवा चाहिँ 2014 देखि 24 सम्म, विगतको 14 देखि 24 सम्म तपाईको 4 वर्ष कोरियामा बसेको हुनुपर्नेछ। 4 वर्ष कोरियामा बसेको हुनुपर्नेछ। कुन भिसामा? E9, E10 र H2 भिसामा। यो एउटा कन्डिसन म्याच भयो। तपाईको 4 वटा कन्डिसन पुरै म्याच हुनुपर्छ है। एउटा कन्डिसन मात्रै म्याच भएर तपाईले भिसा एप्लाई गर्न मिल्दैन। त्यसपछि 2 नम्बरको पनि म्याच हुनुपर्छ। 2 नम्बरको के म्याच हुनुपर्यो भने तपाईको अहिले काम गरिरहेको कम्पनीले चाहिँ वर्षको 2 करोड 60 लाख भन्दा माथिको चाहिँ तलब दिन्छु भनेर के गर्दिनु पर्यो, E7 को चाहिँ खुल्लो ख्याक्स बनाइदिनु पर्यो, भनेको लेबर कन्ट्र्याक्ट बनाइदिनु पर्यो। 2 करोड 60 लाख भन्दा माथिको, यो चाहिँ म्यानुफ्याक्चरिङ अथवा चाहिँ तपाईको सिप बिल्डिङ लगायतको कम्पनीहरुमा बनाइदिनु पर्ने हो यो चाहिँ है। त्यसपछि यदि तपाई चाहिँ कृषिमा, पशुपालनमा अथवा मत्स्यपालनतिर हुनुहुन्छ भने 2 करोड 50 लाख भन्दा माथिको सेलरी दिन्छु भनेर के गर्दिनु पर्यो, खुल्लो ख्याक्स बनाइदिनु पर्यो। यो चाहिँ दोस्रो कन्डिसन। यहाँहरु मध्ये धेरैले सोधिरहने प्रश्न रहेको छ, यो चाहिँ कति जनासम्मले कम्पनीबाट चाहिँ सुसंस प्राप्त गर्न सकिन्छ भन्ने प्रश्न रहेको छ। यो एकदमै धेरै जनाले सोध्नुहुन्छ, कति जनाले चाहिँ कम्पनीबाट चाहिँ सुसंस प्राप्त गर्न सकिन्छ। यदि तपाई अहिले काम गरिरहेको कम्पनीबाट E74 एप्लाई गर्दै हुनुहुन्छ भने तपाईको चाहिँ अहिले 1 वर्षभन्दा बढी भएको खण्डमा चाहिँ
त्यो कम्पनीमा जुन कम्पनीमा तपाईँ काम गर्दै हुनुहुन्छ त्यो कम्पनीमा 1 वर्षभन्दा बढी भएको खण्डमा तपाईँले साउबाट चाहिँ कम्पनीबाट छुट्याउँछ प्राप्त गर्न सक्नुहुनेछ। अब कम्पनीको हकमा चाहिँ के हो त भन्दाखेरि कम्पनीको हकमा चाहिँ पुरै कामदारको 20% अथवा चाहिँ खोयोङफोम काइप्चा मेङबुमा भएका जति कामदारहरू छन् ती कामदारहरू जुन कामदारहरू चाहिँ 3 महिनाभन्दा बढी कम्पनीमा कार्यरत छन् 3 महिनाभन्दा बढी कम्पनीमा कार्यरत भएका खोयोङ काइप्चा मेङबुमा भएका कामदारहरूको 20% ले हुन आउने कामदारहरूको चाहिँ लाई कम्पनीले छुट्याउँछ दिन सक्छ। E9 अथवा E10 कामदार भएको एकजना मात्रै कामदार छ भने त्यस्तो खण्डमा चाहिँ एकजनालाई छुट्याउँछ उपलब्ध गराउन सक्छ कम्पनीले। जस्तै कि 20% भन्नाले चाहिँ जस्तै यदि कम्पनीमा 100 जना कामदार छन् भनेदेखि 20 जना बढीमा 20 जना कामदारलाई चाहिँ छुट्याउँछ उपलब्ध गराउन सक्छ। जस्तै कस्ता व्यक्तिहरूलाई चाहिँ छुट्याउँछ कस्तो कम्पनीहरूलाई चाहिँ छुट्याउँछ उपलब्ध गराउन सक्दैनन् त अथवा चाहिँ कस्ता कम्पनीहरूले छुट्याउँछ दिन सक्दैनन् भन्दाखेरि चाहिँ यदि कम्पनीमा चाहिँ कम्पनीले तलब नदिएको कम्पनीले चाहिँ कुटपिट गरेको अथवा चाहिँ मानवाधिकार उल्लङ्घनका घटनाहरू घटेको अथवा चाहिँ कम्पनीमा फुलपप छेरुजा चाहिँ कामदारको रूपमा राखेको अथवा चाहिँ अवैधानिक कामदार विदेशीहरू चाहिँ कामदारको रूपमा राखेको प्रमाणित यी 3वटा कन्डिसन प्रमाणित भएको खण्डमा चाहिँ त्यो कम्पनीले चाहिँ 5 वर्षभन्दा बढी 5 वर्षसम्म छुट्याउँछ उपलब्ध दिन सक्दैन भनेको चाहिँ सिफारिस गर्न सक्दैन। त्यस्तो कम्पनीमा यदि काम गरिराख्नु भएको छ भनेदेखि त्यस्तो कम्पनीमा चाहिँ तपाईँले E7 बनाउन मिल्दैन। पूर्णाङ्क 300 पूर्णाङ्क र अतिरिक्त अङ्कसहित तपाईँले 200 अङ्क प्राप्त गरेका व्यक्तिहरू चाहिँ E7 प्राप्त गर्न सक्ने व्यक्तिहरू हुन्छन्। जसमध्ये चाहिँ तपाईँको छेगुन इन्डियन भनेको अहिले विगतको 2 वर्षको एभरेज इन्कमलाई आधार मान्नुपर्ने हुन्छ। विगतको 2 वर्षको एभरेज इन्कमलाई आधार मान्दाखेरि चाहिँ म्यानुफ्याक्चर अथवा चाहिँ तपाईँ चाहिँ सिभिलिङतर्फ हुनुहुन्छ भनेदेखि 2 करोड 50 लाख विगतको 2 वर्षको सेलरी चाहिँ एभरेज सेलरी 2 करोड 50 लाखभन्दा माथि र यदि तपाईँ कृषिमा हुनुहुन्छ भने चाहिँ 2 करोड 40 लाखभन्दा माथि हुनुपर्नेछ। जस्तो तपाईँको कोरियन भाषाको दक्षता चाहिँ टपिक गर्नुभएको छ भने इगुपभन्दा माथि र सबैथोङ्ग प्रोग्राम गर्नुभएको छ भने यदि क्लास लिएर पास गर्नुभएको छ भने तपाईँले इदाङ्गेभन्दा माथि गर्नुपर्ने हुन्छ 2 लेभलको भाषा क्लासहरू। र यदि तपाईँले सबैथोङ्ग प्रोग्रामको चाहिँ लेभल टेस्ट दिनुभएको छ भने 3 लेभलभन्दा माथि जसमा चाहिँ 41 पोइन्टभन्दा माथि भएको हुनुपर्नेछ। अब यसमा यो रह्यो भने अर्को चाहिँ तपाईँको अब खाचम भनेको चाहिँ अतिरिक्त अङ्कहरू के केमा पाइन्छ भन्दाखेरि चाहिँ तपाईँले छुसांशबाट अतिरिक्त अङ्क प्राप्त गर्न सक्नुभयो। यदि चाहिँ कम्पनीले छुसांश दियो नोदोङ बोर्डले छुसांश दियो भनेदेखि छुसांशबाट अतिरिक्त अङ्क प्राप्त गर्न सक्नुभयो। त्यसपछि अहिले काम गरिरहेको कम्पनीमा तपाईँ 3 वर्षभन्दा बढी काम गरिराख्नु भएको छ भनेदेखि त्यस्तो अवस्थामा अतिरिक्त अङ्क प्राप्त गर्न सक्नुभयो। यदि तपाईँ विगतमा अथवा चाहिँ अहिले यो विगतको 10 वर्षको अवधिभित्र कुनै कम्पनीमा कुनै चाहिँ तपाईँको चाहिँ यो इङ्गु खाम्सो छियक भनेको विकट क्षेत्रतिर काम गर्नुभएको छ भनेदेखि 3 वर्षभन्दा बढी विगतको 10 वर्षमा 3 वर्षभन्दा बढी काम गर्नुभएको छ भनेदेखि त्यस्तोबाट पनि तपाईँले अतिरिक्त अङ्क प्राप्त गर्न सक्नुहुनेछ। यदि तपाईँसँग छागेक्चोङ हाङखुक्का खिसुल छागेक्चोङबाट तपाईँले खिनुङसा भन्दा माथिको कुनै छागेक्चोङ तपाईँसँग छ भनेदेखि त्यसबाट पनि प्राप्त गर्न सक्नुभयो। कोरियन भाषा कोरियामा आएर तपाईँले ब्याचलर गर्नुभएको छ भने त्यसबाट पनि तपाईँले अतिरिक्त अङ्क प्राप्त गर्नुभयो। र त्यसपछि तपाईँसँग यदि कोरियाको ड्राइभिङ लाइसेन्स इचोङ फोथोङभन्दा बढीको ड्राइभिङ लाइसेन्स छ भने त्यसबाट तपाईँले अङ्क प्राप्त गर्न सक्नुभयो भने अब तपाईँको अङ्कहरू घट्ने के अङ्कहरूमा चाहिँ घट्छ त अङ्क। यदि तपाईँ कोरियाको बसाइ अवधिमा तपाईँले कुनै गलत क्रियाकलापहरू चाहिँ अथवा कोरियाको कानुनहरू उल्लङ्घन गर्नुभएको छ भने त्यसबाट अङ्कहरू घट्छ। अब कुनबाट के घट्छ भन्नेमा चाहिँ हेर्नु होला है त। जस्तो तपाईँले फल्गुम तिर्नुभएको छ फेकमानभन्दा कम फल्गुम तिर्नुभयो भने यसबाट 20 अङ्क घट्छ भने जस्तो तपाईँ चाहिँ यदि ट्याक्सहरू तिर्नुभएको छैन भनेदेखि अथवा चाहिँ तपाईँले कुनै घर भाडाहरू
बिजुलीको बिलहरू यावत रूपमा तपाईँले तिर्नु भएको छैन भने यस्ता कुराहरूबाट तपाईँको 15 अङ्क घट्छ र तपाईँको इमिग्रेसनको ल सम्बन्धी कुनै 3 पटकभन्दा कम चाहिँ उल्लङ्घन गर्नुभएको छ भनेदेखि तपाईँ यसबाट 15 अङ्क घट्छ। त्यस्तै कस्ता व्यक्तिहरू चाहिँ रिजेक्ट हुन्छन् त, कस्ता व्यक्तिहरूले चाहिँ E7 भिसा प्राप्त गर्न सक्दैनन् भन्ने छ। यसमा चाहिँ 1 नम्बरमा छ, यदि तपाईँले चाहिँ फेकमानुनभन्दा बढी कुनै सजाय कुनै चाहिँ जरिवाना तिर्नु भएको छ भनेदेखि त्यस्तो व्यक्तिहरूले E7 एप्लाई के अरे प्राप्त गर्न सक्दैनन्। यदि तपाईँले ट्याक्सहरू तिर्नु भएको छैन अथवा चाहिँ कम्पनीले ट्याक्स तिरेको छैन भने पनि यस्तो अवस्थामा चाहिँ E7 प्राप्त गर्दैनन्। तर ट्याक्स नतिरेको खण्डमा चाहिँ यदि ट्याक्स तिर्यो भनेदेखि उनीहरू एप्लाई गर्न पाउँछन् भन्ने छ। अनि तपाईँको चाहिँ इमिग्रेसनको नियम 4 पटकभन्दा बढी उल्लङ्घन गरेको व्यक्तिहरूले पनि E7 पाउँदैनन्। र त्यसपछि फुलपप छेरुजा भएको खण्डमा यदि तपाईँको कम्पनीले तपाईँको भिसा थप्न एकदमै ढिलाइ गरिदिएको खण्डमा 1 दिन मात्रै पनि तपाईँ फुलपप छेरुजा हुनुभयो अथवा चाहिँ 1 दिन मात्रै तपाईँ अवैधानिक हुनुभयो भने पनि तपाईँले E7 प्राप्त गर्न सक्नुहुन्न। त्यस्तै यो यसमा चाहिँ के छ भने यदि कोरियाको सामाजिक चाहिँ सुरक्षालाई अथवा चाहिँ सामाजिक गतिविधिहरूलाई तपाईँले चाहिँ खलल पुग्ने कामका कुनै त्यस्ता किसिमका गतिविधिहरू गर्नुभएको छ अथवा चाहिँ कोरियाको आर्थिक तथा सामाजिक क्षेत्रमा कुनै त्यस्तो तपाईँले खलल पुग्ने किसिमका अन्य गतिविधिहरू गरेर प्रमाणित भएको खण्डमा चाहिँ तपाईँले E7 प्राप्त गर्न सक्नुहुँदैन। त्यस्तै छ अब सापचाङ खोयोङखेप सापचाङ योक्कनहरू कम्पनीको कन्डिसनहरू के हुन्छ। कम्पनीको कन्डिसनहरू चाहिँ कम्पनीको यदि E7 तपाईँ चाहिँ पूर्ण रूपमा अङ्क प्राप्त गर्न योग्य हुनुहुन्छ तर कम्पनी त्यसको लागि योग्य छैन भनेदेखि पनि तपाईँले E7 प्राप्त गर्न सक्नुहुन्न। कस्ता कस्ता कम्पनीमा चाहिँ तपाईँले E7 प्राप्त गर्न सक्नुहुन्छ त, जस्तो अहिले भइरहेको कम्पनीमा यदि तपाईँको 1 जना भन्दा बढी E9, E10 र H2 भिसा मध्येको 1 जना कामदार छ भने त्यस्तो कम्पनीबाट 1 जनाले E7 प्राप्त गर्न सक्छन् भने अन्य कम्पनीहरूमा चाहिँ जस्तो यदि सिप बिल्डिङ अथवा म्यानुफ्याक्चरिङतिर हुनुहुन्छ भनेदेखि कोरियन कामदारको 30%ले इल्बान छेजपतिर है इल्बान छेजप अथवा म्यानुफ्याक्चरिङ अथवा चाहिँ सिप बिल्डिङ तर्फ चाहिँ कोरियन कामदारको 30%ले हुन जति हुन आउँछ त्यसको चाहिँ सङ्ख्यामा तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। तर यो केका आधारमा चाहिँ यसलाई हेरिन्छ भने खोयोङ फोम काइपिचा मेङ्बु छ, त्यसमा चाहिँ न्यूनतम सेलेरी प्राप्त गर्ने रहेको छेजुइङ्गम प्राप्त गर्ने व्यक्तिहरू जुन 3 महिनाभन्दा बढी त्यो कम्पनीमा कार्यरत छन् त्यस्ता व्यक्तिहरू कोरियनहरूको 30%ले हुन आउने सङ्ख्यामा उनीहरूले चाहिँ प्राप्त गर्न E7 प्राप्त गर्न सक्छन् भने अर्को चाहिँ यदि तपाईँ विकट क्षेत्रतिर हुनुहुन्छ अथवा पुरिसानामा हुनुहुन्छ भने त्यस्तोमा चाहिँ कोरियन कामदारको सङ्ख्याको 50%ले हुन आउने चाहिँ सङ्ख्या प्राप्त गर्न सकिनेछ भने यदि चाहिँ जस्तो चाहिँ 1.5 अथवा चाहिँ 2.5 3.5 यसरी हिसाब गर्दाखेरि यसरी आयो भनेदेखि त त्यो खण्डमा चाहिँ 1 जना थप कामदारले चाहिँ E7 एप्लाई गर्न पाउँछ भन्ने छ। त्यसपछि छेउे थेसाङ भनेको चाहिँ कस्तो अवस्थामा कस्तो कन्डिसनमा चाहिँ कम्पनीले E7 एप्लाई 1 जना पनि पाउँदैन भन्दा सेगुम नतिरेको खण्डमा चाहिँ जस्तो छिबाङसे यो सेगुमहरू हुन्छ, यो सेगुमहरू नतिरेको खण्डमा चाहिँ कम्पनीले तिरेको छैन भनेदेखि त्यस्तो कम्पनीलाई E7 बनाउन दिँदैन भन्ने छ। अब योहरू लगभग धेरै पटक पनि सुनिराख्नु भएको छ भनेदेखि अबदेखि प्रश्नहरू है एकदमै धेरै सुनिने प्रश्नहरूको आधारमा हाइकोरियाले पनि यहाँ प्रश्नहरू राखेको छ। यो हाइकोरियामा धेरै सोध्ने प्रश्न 1 3 4 5 मा कल गरेर धेरै सोधिने प्रश्नहरूलाई संयुक्त रूपमा यहाँ समेट्ने कोसिस गरेको छ। यो प्रश्नहरू म सरसर्ती तपाईँहरूलाई चाहिँ भनिदिन्छु। तपाईँहरूले यो प्रश्नहरूको उत्तर सुनिसकेपछि तपाईँहरूको पनि धेरैको समस्या चाहिँ हल हुन सक्छ भन्ने चाहिँ मलाई लाग्दछ। जस्तो 1 नम्बरमा रहेको छ विगतको 10 वर्षमा 4 वर्षभन्दा माथि कोरियामा बसोबास गरेको हुनुपर्ने छ भन्ने छ हैन। यो केस के हो भने 2014 देखि 2024 सम्म तपाईको विगतको 10 वर्ष हो। त्यो 10 वर्षमा चाहिँ तपाई लेगल रूपमा कोरियामा
4 वर्ष मात्रै बस्नु भएको छ भनेदेखि तपाईले चाहिँ E74 एप्लाई गर्न योग्य हुनुहुनेछ भन्ने छ है यो केसमा चाहिँ। अब अर्को केसमा चाहिँ खुन्मु छोक्कन भन्ने छ, कामको कन्डिसन कस्तो छ भन्ने छ। अब खोयोङ ख्याक्स चाहिँ याङसिक चाहिँ खोयोङ ख्याक्सको चाहिँ एउटा इक्जाम्पल पेपर चाहिँ यहाँ राखिदिएको छ हैन। त्यो पेपरलाई नै प्रिन्ट गरेर भर्नुपर्ने हुन्छ। तर खोयोङ ख्याक्स कसरी बनाउने त भन्दाखेरि अब तपाईले जहिले एप्लाई गर्नुहुन्छ त्यो एप्लाई गरेको डेटबाट 2 वर्षको राखेर एनबोङ भनेको चाहिँ वार्षिक आय चाहिँ 2 करोड 60 लाख वोन भन्दा माथि राखेर एप्लाई गर्नुपर्छ भन्ने छ। अनि त्यसपछि चाहिँ यो चाहिँ भइहाल्यो। खोयोङ ख्याक कसरी गर्ने भन्ने छ। 2 वर्ष राख्ने, जुन दिन तपाईले एप्लाई गर्नुहुन्छ त्यो दिनबाट 2 वर्षको राख्नुभयो भने हुन्छ। त्यो चाहिँ धेरैको रिजेक्सन आउने, धेरैको चाहिँ फिर्ता आउने केसले चाहिँ खोयोङ ख्याक चाहिँ स्ट्यान्डर्ड लेबर कन्ट्र्याक्ट चाहिँ कसरी बनाउनु भएको छ भन्ने हुन्छ। तपाईले स्ट्यान्डर्ड लेबर कन्ट्र्याक्ट गर्दाखेरि हेर्नुपर्ने दुईटा कुराहरु मात्रै हेर्नु होला। एउटा चाहिँ तपाईको एप्लाई गर्ने डेटबाट कहिलेसम्म राख्ने, जस्तो तपाईले चाहिँ 2024 को 2 महिना 10 तारिक एप्लाई गर्दै हुनुहुन्छ भने त्यही अनुसारले चाहिँ तपाईले 2026 को 2 महिना 28 तारिकसम्म राख्नुभयो भने हुन्छ। केही थोरै 2-4 दिन बढी राखिदिनु भयो भने हुन्छ है। धेरैले सोध्ने प्रश्न भनेको फेङयुन सोधक भनेको एभरेज सेलरी। तपाईले एभरेज सेलरी चाहिँ कहिले कहिलेको देखाउन मिल्ने, विगत 2014 देखि 2024 सम्मको 10 वर्ष बीचमा 4 वर्ष मात्रै कोरिया बसेकोले आवेदन गर्न मिल्ने र फेङयुन सोधक चाहिँ कहिलेसम्म देखाउन मिल्ने भने पछाडी चाहिँ 2019 देखि 2023 सम्मको जुनमा धेरै छ तपाईको सेलरी त्यो देखाउन मिल्ने भनेको छ हैन यसमा। तर यो कुन केसमा भने यदि तपाईको केसहरु छन् भने मात्रै, नत्र त्यो केस कुनै केसहरु छैनन् भनेदेखि तपाई चाहिँ अहिलेको 2 वर्षको, जस्तो अहिले एप्लाई गर्दै हुनुहुन्छ भने 2021 र 22 को एप्लाई गर्न मिल्यो। त्यसपछि चाहिँ यदि तपाईले 23 को पनि एप्लाई गर्न मिल्यो भनेदेखि 23 को चाहिँ 2024 को 5औं महिनाबाट एप्लाई गर्नुपर्ने हुन्छ। तर यदि तपाईको 2021 र 22 को सेलरीले पुग्दैन तपाईको भनेदेखि 2019 देखि 2023 सम्मको जुनको धेरै सेलरी छ त्यो दुईटा 19 देखि 23 सम्मको जुन वर्षको धेरै सेलरी छ त्यो वर्षको चाहिँ तपाईले राख्न सक्नुहुन्छ। तर त्यसको लागि चाहिँ केही केसहरु छ, जस्तो तपाई चाहिँ संक्षिन खुल्लोजाको रूपमा पुनः घर गएर कोरिया फर्किनु भएको छ, अथवा चाहिँ कमिटेड कामदारको रूपमा कोरिया फर्किनु भएको छ, अथवा सीबीटी अथवा अन्य कुनै कारणले चाहिँ कोरिया फर्किनु भएको छ, त्यो बीचको सेलरी पुगेन, तपाईको 19 र 23 को हाल्न मिल्यो, 19 देखि 23 सम्मको राख्न मिल्यो। त्यसपछि चाहिँ अन्य कारणहरु जस्तो तपाई दुर्घटनामा परेर अथवा चाहिँ कुनै एकदमै जटिल केसले चाहिँ घर जानुपर्ने, तपाईको आफ्नो कारणले घर जानु पर्यो भने चाहिँ फोटोज्ञान सायुसा बनाउनु भयो भनेदेखि तपाईले चाहिँ एउटा सायुसा लेखेर पेश गर्नु भयो भने त्यो इन्जङ भएको खण्डमा तपाईले E74 प्राप्त गर्न सक्नुहुन्छ। भने धेरैले सोध्ने प्रश्न के हो भने 2023 को चाहिँ हामीले कहिलेबाट एप्लाई गर्न मिल्छ भनेर सोध्नुहुन्छ। 2023 को चाहिँ पहिला के हुन्थ्यो भने चाहिँ वनसन चिन्चु चुङमिङस अथवा चाहिँ छिगुपिङसेबाट पहिला E74 एप्लाई गर्न मिल्थ्यो। अहिले चाहिँ यहाँ के नोटिसमा के भनिदिएको छ भनेदेखि सोदोक खुमेक चुङमेवन मात्रै इन्जङ गर्ने भनेको हुनाले चाहिँ सोदोक खुमेक चुङमेवन 2024 को 5-1 बाट मात्र निकाल्न मिल्छ। त्यसपछि मात्रै तपाईको चाहिँ आवेदन गर्न मिल्छ है त। त्यसपछि चाहिँ कोरियन भाषा लेभल चाहिँ तपाईले टपिक गर्नुभएको छ भने 2 लेभल, र यदि टपिक गर्नुभएको छैन, साबिथंगाप गर्नुभएको छ भने पनि 2 लेभल क्लास क्लियर गर्नुभएको छ भने 2 लेभल। यदि लेभल टेस्ट दिनुभएको खण्डमा चाहिँ 41 अंक भन्दा माथि ल्याएको खण्डमा चाहिँ एप्लाई गर्न मिल्यो। र तपाईको यदि खिसुलसियममा चाहिँ तपाईको 3 अंक भन्दा कम आएको छ भने त्यसले मिल्दैन है। त्यसलाई चाहिँ हेर्नु होला। 3 लेभल भन्दा माथि क्रस भएकोले चाहिँ मिल्छ लेभल टेस्टको खण्डमा चाहिँ। र साबिथंगाप प्रोग्रामको साधन फ्याङ्काको युयो खिगान यसलाई चाहिँ इम्पोर्टेन्ट नोटिसको साथ राखेको हुनाले तपाईले चाहिँ यसलाई एकदमै इम्पोर्टेन्ट पनि रूपमा लिनु होला। साबिथंगापको चाहिँ तपाईले लेभल टेस्ट दिनुभयो, लेभल टेस्ट दिइसकेपछि चाहिँ त्यसको भ्यालिडिटी पिरियड भनेको जम्मा 2 वर्ष हो। त्यो 2 वर्षको बीचमा यदि तपाईले क्लास सिन्सङ गर्नु भएन अथवा क्लास सिन्सङ गर्नुभयो विविध कारणले बीचमै छोड्दिनु भयो भनेदेखि तपाईको त्यो भ्यालिडिटी पिरियड भनेको जम्मा 2 वर्षको हुन्छ। त्यो 2 वर्षको पिरियडमा पछाडी यदि तपाईले लेभल टेस्ट दिन खोज्नु भयो भने पनि लेभल टेस्ट दिन नमिल्न सक्छ। त्यो हुनाले चाहिँ तपाईले इमिग्रेसनमा कन्ट्याक्ट गरेर अथवा चाहिँ
तपाईँको नजिकको सावितङ्ग प्रोग्राम सञ्चालन हुने अथवा व्यवस्थापन हुने कुनै त्यस्तो ठाउँ छ भने त्यहाँ सम्पर्क गरेर तपाईँको विगतको सबै कुराहरू चाहिँ हटाएर नयाँ फेरि लेभल टेस्ट दिने योग्य बनाउनु पर्ने हुन्छ। यो कुरालाई चाहिँ एकदमै ख्याल गर्नु होला। त्यस पछाडि चाहिँ खेप छुछन् छ। यो खेप चाहिँ विशेष गरेर चाहिँ कृषि क्षेत्रमा काम गर्नेहरू अथवा मत्स्यपालन क्षेत्र अथवा चाहिँ पशुपालन क्षेत्रमा काम गर्नेहरू कम्पनी सञ्चालन गर्नेहरूले चाहिँ ट्याक्स नतिरिकन चाहिँ अथवा चाहिँ खोयङ फर्म खाइप नगरिकन कम्पनी सञ्चालन गरिरहेको हुन्छ। त्यस्तो अवस्थामा चाहिँ यदि ट्याक्स तिरेको छैन भनेदेखि उहाँले एप्लाई गर्न मिल्छ कि मिल्दैन C74 भनेर सोधिराख्नुहुन्छ। ट्याक्स तिरेको छैन भनेदेखि अथवा खोयङ फर्म खाइप मेङ्बोमा चाहिँ नाम छैन भनेदेखि खाइप्चा मेङ्बो छैन भनेदेखि उहाँहरूले चाहिँ एप्लाई गर्न मिल्दैन। त्यो हुनाले अनिवार्य रूपमा खोयङ फर्म खाइप मेङ्बो चाहिँ हुनुपर्छ भनेको छ। त्यस पछाडि अहिले काम गरिरहेको अर्को के छ भने तपाईँको चाहिँ यहाँ प्रश्न के छ भने अहिले काम गरिरहेको कम्पनीमा तपाईँले जम्मा 6 महिना काम गर्नुभएको थियो। विगतमा 2020मा 6 महिना काम गर्नुभयो ए भन्ने कम्पनीमा। त्यस पछाडि छोडेर तपाईँ बी भन्ने कम्पनीमा जानुभयो। बी भन्ने कम्पनीमा तपाईँले 2-3 वर्ष काम गरिसके पछाडि फेरि ए भन्ने कम्पनीमा आउनु भएर तपाईँले 6 महिना काम गरेको खण्डमा चाहिँ यस्तो अवस्थामा 1 वर्षको भ्यालिडिटी हुन्छ कि हुँदैन अथवा कम्पनीले छुट्छन्स दिन मिल्छ कि मिल्दैन भन्ने प्रश्न छ। यस्तो अवस्थामा चाहिँ विगत 2020मा चाहिँ 6 महिना काम गरेको र अहिले आएर 6 महिना काम गरेको हुनाले चाहिँ दुईटा जोड्दाखेरि तपाईँको 1 वर्ष काम गरेको ठहरिन्छ र उहाँले चाहिँ 1 वर्ष काम गरेको हुनाले छुट्छन्स प्राप्त गर्न सक्नुहुन्छ भन्ने छ। त्यस पछाडि यो चाहिँ खोयङ फर्म खाइप मेङ्बो 3 महिनाभन्दा बढी भएको खण्डमा मात्रै कम्पनीले दिने छुट्छन्स अथवा चाहिँ कम्पनीले पाउने कोटा प्राप्त गर्न सकिन्छ भन्ने हो। त्यस पछाडि कोरियामा ब्याचलर गरेको छ भनेदेखि उहाँले चाहिँ अतिरिक्त अङ्क प्राप्त गर्न सक्नुहुन्छ। त्यसको खण्डमा चाहिँ साइबो थ्याक्के पनि इन्जङ हुन्छ भनेको छ। अर्को रहेको छ तपाईँको अहिले काम गरिरहेको कम्पनी अथवा चाहिँ इङ्गु खाम्सो चियक अथवा चाहिँ काम गरेको कम्पनीमा अतिरिक्त अङ्क प्राप्त गर्नको लागि यो चाहिँ छ क्वेसन छ। के छ भने 2020मा चाहिँ ए भन्ने कम्पनीमा 1 वर्ष काम गरेको र बी ए चाहिँ अर्कै कम्पनीमा सरेर चाहिँ बी भन्ने कम्पनीमा काम गरेको। त्यस पछाडि चाहिँ 2022मा चाहिँ फेरि ए भन्ने कम्पनीमा आएको खण्डमा चाहिँ उसको अहिले ए भन्ने कम्पनीबाटै उसले चाहिँ एप्लाई गर्न खोज्यो भनेदेखि उसको चाहिँ त्यो कम्पनीमा जुन कम्पनीमा 3 वर्षभन्दा बढी काम गर्यो यस्तो अवस्थामा चाहिँ अतिरिक्त अङ्क प्राप्त गर्न सकिन्छ कि सकिन्न भन्ने छ। जस्तो 2020मा चाहिँ 1 वर्ष काम गर्यो, त्यस पछाडि त्यो कम्पनी छोडेर अर्कै कम्पनीमा गएर चाहिँ 2 वर्ष काम गर्यो, त्यसरी फेरि ए भन्ने कम्पनीमै आएर चाहिँ 2 वर्ष काम गर्यो भनेको ए भन्ने कम्पनीमा 2 वर्ष काम गरेको खण्डमा चाहिँ 2 वर्ष पहिला 1 वर्ष गर्दा 3 वर्ष काम गरेको खण्डमा चाहिँ खेसोक 3 वर्ष अहिले काम गरिरहेको कम्पनीमा 3 वर्ष भइरहेको छ भनेदेखि यस्तो अवस्थामा जोडिन्छ कि जोडिँदैन भन्ने प्रश्न छ। यस्तो अवस्थामा चाहिँ 3 वर्ष जोडिन्छ। 3 वर्ष जोडिएको हुनाले त्यसबाट प्राप्त गर्ने अङ्क अतिरिक्त अङ्क प्राप्त गर्न सकिन्छ भन्ने छ है। त्यसपछि इङ्गु खाम्सो छियक अथवा चाहिँ उपमेन खाम्सो छियक यो चाहिँ विकट क्षेत्र अथवा चाहिँ उपमेन खाम्सो छियकमा काम गरेको पनि सेम जस्तो चाहिँ योभन्दा अगाडि कुनै उपमेन छियकमा चाहिँ 1 वर्ष काम गरेको त्यस पछाडि छोडेर त्यस पछाडि 1 वर्ष काम गरेको त्यस पछाडि छोडेर अन्यत्र काम गरेको र फेरि त्यही कम्पनीमा चाहिँ काम गर्न गएको खण्डमा यस्तो अवस्थामा चाहिँ 1 वर्ष 3 वर्ष जोडिदिन्छ कि जोडिन्न भन्ने छ। त्यस्तो अवस्थामा यदि उपमेन छियकतिर तपाईँले विगतको 10 वर्षको अवधिमा 3 वर्ष काम गरिराख्नु भएको छ भने त्यो जोडिन्छ। त्यसबाट प्राप्त गर्नुपर्ने अतिरिक्त अङ्क तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। त्यस पछाडि यो चाहिँ इङ्गु खाम्सो छियकको कुरा भयो। त्यस पछाडि चाहिँ अब पासपोर्टको कुरा छ। पासपोर्टमा तपाईँको यदि कति म्याद छ त्यो म्याद पनि लेख्नुपर्ने हुन्छ। अहिले एउटा डकुमेन्ट सहित राखेको छ, त्यो डकुमेन्टमा तपाईँले भर्नुभयो भने चाहिँ 2 वर्ष
नै तपाईँले भिसा प्राप्त गर्न सक्नुहुन्छ है। त्यो विषयमा चाहिँ अर्को चाहिँ के छ भनेदेखि छुछान्सको यो किगान भन्ने छ। छुछान्स यदि के पोइन्ट लागु हुनुभन्दा चाहिँ अगाडि नै तपाईँले छुछान्स प्राप्त गर्नुभएको हो भने त्यो छुछान्सले काम गर्दैन, पुनः छुछान्स लेख्नुपर्ने हुन्छ। सिनोन फोजोङ्स चाहिँ यसमै छ। सिनोन फोजोङ्स चाहिँ कम्पनी मालिकले गरिदिनु पर्ने हुन्छ। कम्पनी मालिकले त्यसमा चाहिँ टाइम हुन्छ। त्यो टाइम भनेको चाहिँ 4 वर्षसम्मको लागि गर्न मिल्छ। यो भयो धेरै प्रश्नहरू, तपाईँहरूले सोधिराख्ने प्रश्नहरूको उत्तर भयो। यदि तपाईँहरूले चाहिँ आफैले एप्लाई गर्नुहुन्छ भनेदेखि 2 MB भन्दा कम, 2 MB भन्दा कमको जेपिजी, बिएमबी, पिएनजी, टिप, टिआइएफ र पिडिएफ फाइल जुन छ त्यो फाइलहरूमध्ये जेपिजी यो फाइलहरू चाहिँ हुन्छ भनेको छ। यदि चुङमिङ साजिन चाहिँ 95 तपाईँको चाहिँ पिपी साइजको फोटो 95 KB भन्दा तलको जेपिजी फाइल मात्रै एक्सेप्ट हुन्छ भनेको छ है। अब यो सबै कुरा चाहिँ अगाडिको भिडियोमा छ, तपाईँले हेर्नुभयो भने चाहिँ यो अगाडिको भिडियोमा देख्नुहुन्छ भने। अर्को कुरा चाहिँ सबैभन्दा धेरैले मिस्टेक गर्ने भनेको चाहिँ धेरैको रिटर्न आउने भनेको चाहिँ खोयोङ ख्याक्स हो। खोयोङ ख्याक्समा तपाईँले सेलरी र एप्लाई डेटलाई राम्रोसँग याद गर्नुभयो भने, एप्लाई डेट भनेको चाहिँ एप्लाई डेटदेखि 2 वर्षको राख्नुपर्ने हुन्छ र सेलरी भनेको कम्तीमा पनि म्यानुफ्याक्चरिङतर्फ 2,60,00,000 र कृषितर्फ चाहिँ 2,50,00,000 भन्दा माथि राख्नुपर्ने हुन्छ। सिनोन फोजोङसम्म तपाईँको चाहिँ कम्पनीले राखिदिनुपर्ने डेट हुन्छ। त्यो डेट चाहिँ कम्तीमा 4 वर्ष, कम्तीमा भन्दा पनि 4 वर्षसम्म राख्न मिल्ने हुन्छ। 2 वर्षदेखि माथि चाहिँ मिल्छ। अरू त लगभग तपाईँले चाहिँ बनाउन सक्नुहुन्छ यसमा। अब सिमसा फ्योमा चाहिँ यसमा तपाईँले प्राप्त गर्ने अङ्क लेख्नुहोस्, यसमा अङ्क लेख्नुहोस्। त्यस पछाडि चाहिँ कुन डकुमेन्ट हो डकुमेन्टको नाम लेख्नुहोस् र जोडेर राखेर त्यसपछि साइन गर्नुभयो भने हुन्छ। यो किसुलसम्म तपाईँको व्यक्तिगत विवरण हो भर्नुपर्ने। त्यस पछाडि चाहिँ यो कम्पनीले बनाइदिने छुछान्स भनेको यसमै याङसिक छ, यसलाई हेर्नुभयो, कम्पनीलाई देखाइदिनु भयो भने हुन्छ। त्यस पछाडि चाहिँ अहिले चाहिँ छुछान्स यो लेबर कन्ट्र्याक्ट चाहिँ धेरैको रिटर्न भएको हुनाले लेबर कन्ट्र्याक्ट सहित नै आएको छ सूचना। यो लेबर कन्ट्र्याक्टमा भर्नुपर्ने अरू केही छैन। यसमा डेट भर्नुभयो हुन्छ, 2 वर्षको डेट राखेर एप्लाई गर्ने दिनदेखिबाट र सेलरीलाई चाहिँ 2,60,00,000 भन्दा माथि सेलरी बनाएर भर्नुभयो भने हुन्छ। अनि त्यस पछाडि चाहिँ यो पासपोर्टको चाहिँ यो ठिगान भने पासपोर्टको भ्यालिडिटी डेट तपाईँले त्यसमा लेखिदिनु भयो हुन्छ। त्यस पछाडि यो थोङाप सिन्चाङ्स हो, यति कुरा। सिनोन फोजोङ्स पनि यसमै छ, यसमा डेट राख्नुहुन्छ 4 वर्षसम्म खानु भनेर लेखेको छ। अब यसमा चाहिँ अनि फोटो रहेको छ। यो फोटो चाहिँ तपाईँको ब्याकग्राउन्ड सेतो हुनुपर्छ भने ब्याकग्राउन्ड सेतो भएको कारणले अगाडि आफूले लगाउने कपडा चाहिँ सेतोभन्दा बाहेकको लगाउनु भयो भने हुन्छ। त्यस पछाडि लगभग धेरै प्रश्नहरूको उत्तर चाहिँ लगभग आए जस्तो लाग्छ। यदि तपाईँहरूलाई चाहिँ कुनै त्यस्ता जिज्ञासाहरू छन् भने अझै पनि तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। म सकेसम्म कमेन्टको रिप्लाई गर्ने कोसिस गर्नेछु समयले भ्याएसम्म। तपाईँहरूले चाहिँ यो अमूल्य समय दिएर मेरो भिडियो यो हेरिदिनु भयो, त्यसको लागि तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आगामी दिनहरूमा पनि यस्तै सूचना अथवा चाहिँ जानकारीमूलक भिडियोहरू हेर्नको लागि कृपया च्यानललाई सब्सक्राइब गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आजलाई बिदा हुन चाहन्छु। हस्त, नमस्ते।